भूकम्प को पैसा अरूलाई धनी धनीलाई त्यति लाख दिए कि हामीलाई 5 लाख दिए अरे 2 लाखले घडेरी किनियो चारामा किनियो अनि 3 लाखले भरमा 3 लाखले पेड पुग्दै पुगेन बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर ल्या कसरी ल्याउनु भयो जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई सुत्न बस्नलाई अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो बुवाको हात यहीँ छ जस्तो लाग्छ मेरो बुवा हुनुहुन्न र अनि अहिले चाहिँ म आनन्द छु अझ माथिबाट पहिरो आएको छ फेरि पुरै पानी पानी रहेछ यहाँ त्यहाँ खोताले पनि पानी नै आउँछ त्यो जता खोताले पनि पानी नै आउँछ अनि अब यो बर्खा लागेपछि चाहिँ एकदमै डर छ अब सबै पैसा हुनेहरू त जम्मै टारतिर झरिसक्नु भएको छ सबैले जग्गा किनिसक्नु भएको छ अनि अब म त एक्लो महिला छोराहरूले बाबुहरूले पनि धेरै पढेका छैनन् एउटा सानो गाडीमा हिँडेको छ कान्छो छोरा धेरै कामहरू भएका छन् अब त्यो यही निर्माण सम्बन्धीका कामहरू अब जस्तो विद्यालयहरू भए होइन विद्यालय अधिकांश विद्यालयहरू तपाईँको धेरै बनिसकेका छन् अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन् अब महत्त्वपूर्ण जस्तो कालिका मन्दिरहरू भए यिनीहरू बन्न बाँकी नै छन् यद्यपि धेरै के अरे विद्यालयहरू बनिसकेका छन् स्वास्थ्य चौकीहरू बनिसकेका छन् बन्ने क्रममा पनि छन् र के अरे घरहरू पनि अधिकांश हाम्रो मेरै वडामा पनि 90% ओभर घरहरू निर्माण भइसकेका छन् तर के छ त भन्दा मुख्य त के भयो भने नेपाल सरकारले जम्मा तपाईँको के अरे भनौँ न सहयोग 3 लाखभन्दा गर्न सकेन 3 लाखले यो पहाडी भेगमा चाहिँ घर बनाउन गाह्रो हुन् अब यो चाहिँ स्थानीय निर्वाचन भइसके पछाडि चाहिँ अलिकति जनप्रतिनिधिहरूको चाहिँ दौडधुप यताले गर्दाखेरि चाहिँ अलिकति नर्मल त्यसभन्दा पछाडि चाहिँ नर्मल भयो र यो के अरे रकम चाहिँ जस्तो तपाईँहरूको चाहिँ भुक्तानी दिने प्रक्रिया पनि अलिकति छिटो छरितो ढङ्गबाट भयो र प्राविधिकहरू पनि अब वडावडामा प्राविधिकहरू पठाइसकेपछि घरको के अरे सर्वेक्षण गर्ने घर घरमा पुग्ने हेर्ने काम भइसकेपछि अलिकति नर्मल भयो र अहिले अब एक आध वर्ष भयो अलिकति नर्मल ढङ्गबाट सबै धेरै घरहरू बनिसके पछाडि चाहिँ अब त्यो घरहरू बनाउँदै गर्दा पनि कहाँ बस्ने भन्ने थिएन के अरे हामी त त्यो निर्वाचन गर्दाखेरि पनि के अरे टरमै बसेर के अरे चाहिँ घर निर्माण भइसकेका थिएन टरमै बसेपछि निर्वाचन भएको अवस्था थियो क्या त्यतिखेर र जब हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ यसलाई प्रक्रियागत ढङ्गबाट अलिकति छिटो छरितो गऱ्यो त्यसबाट चाहिँ अलिक नर्मल अवस्थामा आएको हामीले चाहिँ जोड के चाहिँ गरेका छौँ भने अहिले बनेका घरहरू जति बन्दैछन् ती घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्ने भनेर एउटा मापदण्ड नै हाम्रो स्थानीय तहले निकालेको छ त्यो मापदण्ड अनुसार नै हामीले घरहरू पुनर्निर्माणका घरहरू पनि त्यसरी नै गरेका छौँ र